सक कुरफला पिउला भनि न सोच जानु हुन्छ स्वर्ग पिता के खाउला पिउला भनि न सोच के खान्छ स्वर्ग पिता बेतामा नफाल समय सुन्दर छ कुरा देखिन क्रिसको सामु तिम्रो जीवन बहुमूल्य छ कुरा देखिन क्रिसको सामु तिम्रो जीवन बहुमूल्य छ जीवित परमेश्वर हुनुहुन्छ फेरि अनि हाम्रो एउटै कारण चाहिँ यीशु हुनुहुन्छ यस ठाउँमा भेला हुने यहाँ रमाइलो होला गीत गाइहाला तर सबैभन्दा ठुलो कुरा चाहिँ वी आर प्रेजिङ हिम वी आर प्रेजिङ हिम अनि हामी चाहिँ उहाँलाई आराधना चढाउँदैछौँ हामी उहाँलाई आराधना दिँदैछौँ प्रियहरू जसले ज्यानलाई रोक्न सकेन जसले मृत्युलाई छेक्न सकेन उहाँको नाम के हो उहाँको नाम के हो मृत्युले रोक्न नसक्ने पापीलाई प्रेम गर्ने क्षमाले संसार जित्ने सबै सक्नै पौराने मृत्युले रोक्न नसक्ने सबै सक्नै पापीलाई प्रेम गर्ने क्षमाले संसार जित्ने